आज जुन यो पार्टी प्रवेश कार्यक्रम छ, अब हामीले यो प्रवेश कार्यक्रम चाहिँ अलिक अगाडि पनि राख्ने भन्ने कुरा चाहिँ सल्लाह भएको थियो। यो अब समय दिन सबै कुरा जोड्न पर्ने रहेछ र आज यो उपयुक्त समय आज भएको छ र यसमा जुन हाम्रो विवेकशील साझाबाट प्रत्याशी उम्मेदवार हुनुभएको छ उहाँलाई प्रवेश गराउने र हाम्रो जोरपाटी गाउँ कमिटीको तत्कालीन उपाध्यक्ष दाइलाई पनि यो प्रवेश गराउने गरेर हामीले उ गरेका छौँ र भोलिका दिनमा नेपाली काङ्ग्रेसले तपाईँहरूलाई सुरक्षित स्थान पक्कै पनि दिन्छ र अहिलेको विचलन जुन आएको छ कम्युनिस्टहरूको त्यसमा तपाईँहरू पनि पक्कै पनि अब हाम्रो अर्जुन दाइ लामो समय इतिहास बोकेको मान्छे हुनुहुन्छ, उहाँलाई पनि हामीले यो नेपाली काङ्ग्रेसमा स्वागत गर्न पाउँदा धेरै खुसी लागेको छ र भोलिका दिनमा पनि तपाईँ हामी समकक्षी सहभागी भएर अगाडि बढ्नेछौँ भनेर भन्दै म उहाँहरूलाई पुनः यो नेपाली काङ्ग्रेसमा छिर्नु भएकोमा स्वागत गर्दै बिदा हुन्छु। हस् नपर जय। पार्टीको सिद्धान्त पार्टीको विचारलाई नबुझिकन उहाँलाई यो काङ्ग्रेसमा पशु पनि लागेको होइन र काङ्ग्रेसकोले गरेको त्याग तपस्या बलिदान सङ्घर्ष काङ्ग्रेसको इतिहास यहाँलाई राम्रैसँग जानकारी छ भन्ने मलाई विश्वास छ र हाम्रो रमेश भाइले त अहिले पनि भन्नुभयो मेरो परिवारै प्रजातन्त्रमा विश्वास गर्ने काङ्ग्रेसी नै ब्याकग्राउन्डको भनेर अघि नै भनिसक्नुभयो। भन्दा हामी परिस्थितिले हुनसक्छ कुनै पार्टीमा बसेर काम गऱ्यौँ, कुनै पार्टीमा प्रवेश गरेर काम गऱ्यौँ, तर हामी नेपालीहरू प्रजातन्त्रमा विश्वास गर्छौँ। प्रजातन्त्रको लागि धेरै सङ्घर्ष गरेको छौँ र प्रजातन्त्रमाको लागि सङ्घर्ष गर्दा धेरैले बलिदान दिनुभएको छ, आफ्नो ज्यानसम्म गुमाउनु भएको छ। नेपालीहरू धेरै सहनशील छौँ। हामी ठुल्ठुला घटनाहरू सहेका छौँ अनि ठुल्ठुला हामीले यातनाहरू सहेका छौँ, तर पर्दाखेरि आफ्नो ज्यानको कुर्बानी दिन पनि नेपालीहरू कहिले पछाडि परेको छैन र धेरै परिवर्तन गरेको छ। हामीले राजा शासन पनि परिवर्तन गऱ्यौँ, पञ्चायती व्यवस्थालाई पनि फाल्यौँ, किनभने नेपालीहरू सबै त्यो बुझ्ने भएर प्रजातन्त्र प्रेमी भएको कारणले आफ्नो ज्यानको आहुति दिएर परेको बेलामा हामीले यस्ता कामहरू गर्दै आएका छौँ र जब राज संस्था अलिकति जनतालाई भन्दा आफ्नो स्वार्थमा अगाडि बढ्यो तब हामीले त्यो राज संस्थालाई पनि फाल्न अगाडि बढ्यौँ। काङ्ग्रेसले त राजालाई लिएर संवैधानिक लागालाई लिएर हिँड्ने नै पार्टीको पहिलाको आदर्श सिद्धान्त थियो र पनि हामीले त्यसलाई पनि उनीहरूले आफ्नो बाटो बिराउँदाखेरि त्यो फाल्न पनि हामी अगाडि बढ्यौँ। यो कुरा यहाँहरू सबैलाई विदितै छ र अहिले पनि हामीले जुन किसिमबाट सङ्घर्ष गरेर यो लोकतन्त्र सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना गरेका छौँ, अहिले यसमाथि कालो बादल मडानिरहेको हामी सबैले महसुस गरेको छौँ। हामी यत्रो सङ्घर्ष गरेर संविधान सभाबाट ल्याएको संविधानमाथि पनि खेलवाड भएको पनि हामी सबैले अनुभव गरेका छौँ र अब यो संविधानलाई पनि हामीले रक्षा गर्नुपर्ने छ र जनताका हक अधिकारलाई पनि सुनिश्चित गर्दै अगाडि बढ्नु छ र हामीले संविधान सभाबाट ल्याएका उपलब्धिहरूलाई बचाउने पनि हाम्रो दायित्व छ र त्यसले गर्दाखेरि आज हामी सबै साथीहरूले यो बुझेर जनताको लागि हामीले सङ्घर्ष धेरै लामो गऱ्यौँ, धेरै लामो सङ्घर्ष गऱ्यौँ, धेरै मान्छेले आफ्नो ज्यानको आहुति दिनुभयो, तर जनताले के पाए त भन्दाखेरि अहिले पनि जनताले जे सोचेको थियो त्यो हामीले दिन सकेका छैनौँ। जनतालाई स्थिरता चाहिएको छ, आर्थिक समृद्धि चाहिएको छ, युवाहरू विदेश जानु नपरेर आफ्नै देशमा रोजगारी पाए हुन्थ्यो भन्ने छ। यी यावत कुराहरू ती समस्याहरू अहिले पनि हामीले समाधान गर्न सकेका छैनौँ र त्यसले गर्दाखेरि आज यत्रो कोभिडको महामारी आउँदाखेरि पनि हामीले अब युवाहरू अहिले पनि विदेश जान बाध्य हुने परिस्थिति अहिले पनि छ र हामी त्यहाँ माथि सत्तामा बसेर रमाइलो देखिरहेछौँ हामीले र लागेको थियो यो लोकतन्त्र आइसकेपछि यो नयाँ संविधान ल्याइसकेपछि हामीले जुन जग बसाल्नु पर्ने थियो आर्थिक समृद्धिको त्यो बेलामा काङ्ग्रेसले जित्नु पर्ने थियो, तर जनतालाई लाग्यो काङ्ग्रेसले भन्दा सायद यो कम्युनिस्टले केही गर्छन् कि हिजो जुन किसिमको नारा दिएका थिए, राष्ट्रवादको नारा दिएका थिए, आर्थिक समृद्धिको नारा दिएका थिए, जे नारा दिएर जनतालाई झुक्क्याउनु पर्ने थियो उहाँहरू सफल हुनुभयो र जनताले पनि साँच्चीकै यसले केही गर्छ कि भनेर दिनुभयो। हामी त लोकतन्त्रवादी
जनताको जनमतलाई मान्ने स्वीकार्ने हामी, किन जनताले प्रतिपक्षमा बस्ने आदेश दियो त्यसैमा बस्यौँ र सत्ता चलाउनलाई हामीले कहिले पनि सत्ता पक्षलाई अवरोध खडा गरेनौँ। जसरी उहाँले सत्ताभन्दा बाहिर बस्दा जुन किसिमको अवरोधहरू खडा गर्नुहुन्थ्यो उहाँहरू, काङ्ग्रेसले कहिले पनि त्यो गरेन र सत्ता जनताले विश्वास गरेपछि चलाओस् 5 वर्ष भनेको, तर त्यो परिस्थिति बनेन। अब हाम्रो काँधमा धेरै ठुली जिम्मेदारी छ, जनताको लागि केही गर्नुपर्ने जिम्मेदारी छ, संविधान बचाउनु पर्ने जिम्मेदारी छ, यो देशमा स्थिरता ल्याउनु पर्ने कायम गर्नुपर्ने जिम्मेदारी पनि काङ्ग्रेसको काँधमा छ। जहाँसम्म मलाई लाग्छ यो अदालतले पुनर्स्थापना नगरिदिएको हाम्रो संविधानै एकातिर गइसकेको थियो, त्यो हाम्रो उपलब्धि गुम्ने अवस्थामा पुगेको थियो र आज अदालतले पुनर्स्थापना गरेपछि संविधान केही ट्र्याकमा त आयो, तैपनि अब यसलाई हामीले फेरि अरू 2 वर्ष अगाडि बढाएर लिएर जान सक्ने परिस्थिति सायद बन्दैन कि भन्ने सिनारीहरू पनि आइरहेको छ। हुनसक्छ अर्ली इलेक्सन पनि हुनसक्छ। त्यसकारण म साथीहरूलाई के अनुरोध गर्न चाहन्छु भने हामी हिजो जो जहाँ बसेर काम गरे पनि यही देशको लागि, यही जनताको लागि नै गर्छु भनेर हामी अगाडि बढेको हो र अब हामीलाई लाग्यो कुन पार्टीमा बसेर काम गर्दाखेरि हामीले जनताको लागि, राष्ट्रको लागि र आफ्नो सन्तुष्टिको लागि पनि भनौँ जे गर्छु भनेको त्यो कहाँबाट गर्न सक्छौँ त भन्ने कुरा हामी सबैले महसुस गरेका छौँ। र आज जो साथीहरू प्रवेश गर्नुभएको छ नेपाली काङ्ग्रेसमा, उहाँलाई म हृदयदेखि स्वागत गर्न चाहन्छु र उहाँले जुन अनुभव त्यहाँ बसेर गर्नुभयो, हामी त लोकतन्त्रमा विश्वास गर्ने, हामी त सबै पार्टीहरू हुनुपर्छ, एउटै मात्र पार्टी भएर यो देश अगाडि बढ्छ भन्नेमा विश्वास गर्दैनौँ। हामी बहुदलमा विश्वास गर्ने, अरू पनि पार्टी सशक्त हुनुपर्छ भनेर त्यसमा विश्वास गर्ने पार्टी हो हाम्रो नेपाली काङ्ग्रेस। र अरू पार्टी पनि बलियो हो भने अनि प्रतिपक्ष तगडा भयो भने सत्ता पक्षहरू पनि ट्र्याकमा आउँछ र सही बाटो हिँड्छ भन्नेमा विश्वास गर्ने हामी। त्यसकारण अरू पार्टी बिग्रेको हामी नबिग्रोस् भन्ने चाहने हो, तैपनि तर अहिले बाध्य भएर अरू पार्टीले यो देशलाई निकास दिन सक्ने रहेछ भन्ने कुरा सिद्ध भइसकेको छ। कम्युनिस्टबाट यो राष्ट्रको निर्माण हुनसक्छ, यो राष्ट्रलाई समृद्धिको बाटोमा लान सक्छ र शान्ति सुरक्षा दिन सक्छ र जनताको हितमा काम गर्न सक्छ भन्ने चाहिँ अब कसैलाई पनि विश्वास छैन भन्ने मलाई लाग्छ। र त्यसले गर्दाखेरि झन्डै 2/3 बहुमत हुँदाखेरि पनि जनताको पक्षमा केही काम गर्न नसक्ने सरकारले आफ्नै कुर्सीको झिना झम्टीमा आज यो परिस्थिति सिर्जना भएको अवस्थामा जनताले पनि धेरै बुझिसकेको छ। त्यसकारण अब हामीले अरू पार्टीको बारेमा केही कमेन्ट गर्ने भन्दा पनि हामीले जनताको बिचमा गएर गर्ने, जनताको सुख दुःखमा हामीले भिजेर आफू अगाडि बढ्नुपर्ने त्यो दायित्व हाम्रो छ। त्यसैले गर्दाखेरि अब हामीले जुनसुकै परिस्थितिको लागि पनि तयार हुनलाई सङ्गठनै चाहिन्छ। सङ्गठन बिना हामी केही पनि गर्न सक्दैनौँ। त्यसैले म यहाँहरूको जुन आजको प्रवेश भएको छ पार्टीमा, यसबाट हाम्रो सङ्गठनलाई विस्तार गर्नको लागि ठुलो टेवा मिल्नेछ र यहाँहरूको अहिलेसम्मको अनुभवहरू पनि हाम्रो पार्टीले पनि त्यसको उपलब्धि पाउनेछ र हामी सबै अब हिजो पूर्व एमाले या पूर्व विवेकशील नभनौँ, अब सिधै अब हामी सबै काङ्ग्रेसी भइसक्यौँ। अब हामी यो काङ्ग्रेस भनेको सबैले लिएर हिँड्न सक्ने पार्टी हो। हामी हिजो यो पार्टीमा थियौँ, ऊ पार्टीमा थियौँ, हाम्रो धेरै अरू पार्टीबाट आउनुहुने साथीहरू पनि हुन्छ। हामी एकै दृष्टिकोणले हामी अगाडि बढ्न चाहन्छौँ, सँगसँगै अगाडि बढ्न सक्छौँ हातेमालो गरेर र हाम्रा अनुभवहरू पनि साटासाट गर्ने, बसेर छलफल गर्ने र सङ्गठन विस्तार गर्नको लागि अझ यहाँले अरू साथीहरूलाई पनि प्रवेश गर्नलाई प्रेरित गर्नुहुनेछ भन्ने पनि मैले अपेक्षा गरेको छु। र जो साथीहरू अलिकति ढुलमुल हुनुभएको छ, त्यो पार्टीमा विचलन आएको छ, त्यसमा साथीहरू के गरौँ भन्ने मनस्थितिका साथीहरू पनि हुनुहुन्छ होला। ती साथीहरूलाई पनि यहाँले सही मार्गनिर्देशन गर्नुहुनेछ र सङ्गठन विस्तारमा ठुलो टेवा मिल्नेछ भन्ने विश्वासका साथ यहाँहरूलाई पुनः यस पार्टीमा प्रवेश गर्नुभएकोमा पार्टीको साथसाथै यहाँको व्यक्तिगत पनि उन्नति प्रगतिको लागि म शुभकामना पनि दिन चाहन्छु र यहाँलाई बधाई दिन चाहन्छु। पार्टीका सदस्यहरू भएको छ, उहाँहरूलाई हाम्रो दिदीले भनेको केन्द्रीय सदस्यज्यूले भनेको जस्तै उहाँहरू पार्टीमा ससम्मान, सबैको सम्मान हुन्छ र तपाईँहरूलाई स्वागत पनि गर्छु र भोलि तपाईँहरूसँगको सहकार्य अझ मजबुत भएर जाने कुरा राखेर जानुभएको छ। उहाँलाई धन्यवाद र मैले यो कार्यक्रमको बारेमा धन्यवाद दिनको लागि हाम्रा महानगरका वडा अध्यक्ष दिपेन्द्र लामाज्यूलाई धन्यवाद
दिनुभयो हाम्रो सबै हाम्रो अध्यक्षज्यू लगायत दिदीज्यू हाम्रो उत्तमजी सबैलाई विशेष म काठमाडौँ महानगरपालिका छनौटको तर्फबाट यहाँ सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। कार्यक्रममै मलाई कुनै धन्यवादको मात्र भएको हुनाले प्रवेश गर्नुभएका हाम्रा अब हिसाबमा पनि हामीभन्दा धेरै अग्रज हुनुहुन्छ उहाँ होइन, एउटा धेरै अनुभवी हुनुहुन्छ उहाँलाई पनि म आफ्नो यो भनाइहरू राखिदिन अर्जुन पुरासेनीज्यूलाई पनि भनाइहरू राखिदिन अनुरोध गर्दछु। विचारमा चाहिँ नि पहिलादेखि नै हाम्रो लेखनाथ नेउपाने हुनुहुन्छ, त्यस बेलादेखि नै प्रेरणा चाहिँ मलाई काङ्ग्रेसमा सुरु उहाँको प्रेरणाले उहाँको एकदम स्वतन्त्रताले गर्दाखेरि चाहिँ मलाई छिरो उही बेलादेखि लागेको म खिचिँदै यहाँसम्म आएँ। अब चाहिँ जे जति बाँच्छु त्यस बेलासम्म म काङ्ग्रेसलाई जहिले पनि सहयोग गर्छु। त्यति धन्यवाद सबैजनालाई धेरै धेरै धन्यवाद। अब यो मेरो साँच्ची भन्नुपर्दाखेरि पुरानो ब्याकग्राउन्ड चाहिँ म चाहिँ सानैदेखि काङ्ग्रेसी वातावरणमै हुर्किएको खास बिचमा केही मतभेदहरू त्यस्ता भए मेरो अभिभावकसँग। त्यसपछि हामी अब बुवा त अझै पनि हुँदै हुनुहुन्छ, उहाँले छोडेर गइसक्नुभयो। तपाईँले अब हामी म चाहिँ प्रजातान्त्रिक ढालमा विश्वास गर्ने मान्छे। अनि अब अर्को पक्षमा चाहिँ देखेर अझ भन्नुभन्दा विचलित त अलरेडी विचलितै छु, अघि उहाँले भन्नुभयो जस्तै उहाँले भन्नुभयो जस्तै। अनि त्यसपछि अब त्यो पार्टीमा प्रवेश गर्न चाहिँ मनैदेखि नदिने नै हो मेरो हिसाबले। अनि जसरी चाहिँ मेरो पूर्व मैले पहिला छोडेको पार्टी भनौँ न, छोडेको पार्टीमा पनि एकदम धेरै विचलनहरू धेरै देखियो। त्यसपछि अब देश त यसै गरी हाँक्नु नै पर्छ। मैले जसरी जुन सोचेर जुन सोचले चाहिँ प्रजातान्त्रिक सोचले म पार्टी भनेर लागेको थिएँ त्यहाँ चाहिँ एकदम धेरै विचलन देख्यो। त्यसपछि उहाँहरूबाट चाहिँ अबका दिनहरूमा केही नहुने देखेँ मैले। त्यसपछि चाहिँ म एकदमै शान्त नै भएर बसेको थिएँ जुन बेला म चुनावमा उठेँ। त्यसपछि केही समयपछि नै उहाँहरूबाट एकदम भद्रकोल स्थिति देखेपछि त्यसपछि म शान्त भएर बसेँ। त्यसपछि केही समयपछि चाहिँ मेरो अङ्कल जगन्नाथ पुरासेनी, त्यसपछि जारा मङ्गल, दिवाकर दाई, ईश्वर दाई, उत्तम मङ्गलहरू चाहिँ एकदमै मलाई यो कुरामा भन्नु भएको थियो। अब किन भन्दाखेरि हाम्रो सोच चाहिँ हाम्रो दिमागमै प्रजातन्त्र बाहेक अरू केही हामी सोच्नै सक्दैनौँ। त्यसपछि हाम्रो धार नै पहिलेदेखि प्रजातान्त्रिक धार त्यो भएर चाहिँ किन अब ठिकै छ अङ्कलहरूले नि भनिरहनु भएको थियो, तर अङ्कलहरूले भन्दा पनि आफ्नो पनि त दिमागमा त आउनु पऱ्यो नि त्यो कुरो त। त्यही भएर चाहिँ अब पोजिटिभ नै थिएँ यो कार्यक्रमको लागि। जुन किसिमको दाईहरूले अङ्कलहरूले आह्वान गर्नु म एकदम खुसी लागेको छ। जसरी मैले पुरानो पार्टीमा जुन हिसाबले जुन सोचले चाहिँ म अगाडि बढ्न खोजेको थिएँ त्यसै गरी बढ्नको लागि सबैजनाको साथ सहयोग हुने नै छ भन्ने मलाई पूर्ण विश्वास छ। र मैले गर्नुपर्ने आफ्नो ठाउँबाट जति गर्न पर्ने छ त्यो आगामी दिनहरूमा नेपाल काङ्ग्रेसलाई आफै सक्दो साथ सहयोग दिने नै छु भन्ने चाहिँ यहाँहरूमा विश्वास दिलाउन चाहन्छु। धन्यवाद। यो आजको जुन पार्टी प्रवेश कार्यक्रम छ एकदमै यो खुसी लाग्दो कार्यक्रम हो। किन भन्दाखेरि आजभन्दा 2-3 महिना अगाडिदेखि नै अर्जुन दाईसँग हामी, रमेश दाई, हामी गोपालजीहरू बसेर यो विषयमा छलफल पनि गरेका थियौँ। यसो उहाँलाई चाहिँ यो हामी नेपाली काङ्ग्रेसमा हामी आउँदाखेरि के हुन्छ भन्ने कुराहरू उहाँले गरिराख्नु भएको थियो। तपाईँहरू आउँदाखेरि राम्रै हुन्छ। हाम्रो त्यो तल्लो बेल पञ्चायत एरिया भने चाहिँ अलिकति त्यहाँ चाहिँ बाहिरी मान्छेहरू पनि बढी छन् र कम्युनिस्टहरूको अलिक ऊ पनि छ। अब हाम्रो दिपकजीहरू, त्यहाँ ज्योतिजीहरू हुन्छ हाम्रो पार्टीमा। दाई आउँदाखेरि त्यो ठाउँ हाम्रो राम्रो हुन्छ, भोलिको दिनमा चाहिँ कङ्ग्रेसको त्यहाँ उपस्थिति राम्रो देखिन्छ भन्ने हामी छलफल गरिसकेपछि उहाँले इन्ट्रेस्टेड हुनुभयो। र यो हाम्रो रमेश दाई र गोपालमा यसो गोपालजीको यसमा ठुलो भूमिका छ उहाँलाई यहाँ ल्याउनुमा चाहिँ। र अब उहाँहरू आउनु भएको छ, नवप्रवेशी हाम्रो रमेश भाइहरू आउनु भएको छ। उहाँहरूलाई हामीले पार्टीको तर्फबाट यहाँहरूलाई गर्नुपर्ने सम्मानका कुराहरू, भोलि उचित ठाउँ दिने कुराहरू हामी दिन सधैँ तयार छौँ भन्ने कुरा पनि भन्न चाहन्छु। अब नयाँ क्रियाशील वितरणको कुरा पनि भइरहेछ, त्यसमा चाहिँ अर्जुन दाईलाई म यहीँबाट घोषणा गर्न चाहन्छु। यो नयाँ क्रियाशील चाहिँ उहाँलाई पनि हाम्रो वडा तर्फबाट नयाँ क्रियाशीलमा समावेश गर्ने कुरा यहाँ भन्न चाहन्छु। र भोलिका दिनमा अब दाई हामीहरू भएपछि सँगै पार्टीमा अगाडि बढौँ। नेपाली काङ्ग्रेसको बारेमा तिनले अहिले सबै कुरा बताइसक्नु भयो। त्यो पार्टी भने यस्तो यो लोकतान्त्रिक पार्टी एउटा सबैलाई समावेश गर्ने पार्टी भएको हुनाले सम्पूर्णलाई चाहिँ यसमा समावेश गरेर भोलिका दिनमा हामीले जनताको लागि काम गर्ने हो। जनताको काम गर्ने दौरानमा तपाईँ हामी मिलेर हामीले काम गर्दाखेरि यो हाम्रो नगरपालिका जोरपाटी क्षेत्रलाई नै हामीले एउटा उज्जवल राम्रो सुन्दर बनाउन सकिन्छ भन्ने लाग्छ। र नवप्रवेशी साथीहरूलाई
फेरि पनि स्वागत गर्दै भोलिका दिनमा तपाईँ हामीसँगै बसेर सङ्गठनलाई कसरी विस्तार गर्ने भन्ने कुरामा चाहिँ छलफल गर्दै अगाडि बढौँ भन्दै फेरि पनि स्वागत गर्दै यो आजको कार्यक्रम जुन राखेर यहाँ दिदीको घरमा जुन कार्यक्रम आयोजन भयो यसको लागि दिदीलाई लगायत यो टिममा लाग्ने सम्पूर्ण साथीहरूलाई धन्यवाद दिँदै आफ्नो भनाइ दिनुहोस्। हस्, धन्यवाद, नमस्कार, जय नेपाल। र आजको कार्यक्रम पनि समापन भएको घोषणा गर्छु। हस्, धन्यवाद।